प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख 31 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकासम काश्यपेहम महादितिम तमोरिम सर्वपापग्नम प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झै म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आइतबारको दिनमा सबैलाई अवश्य पनि आफ्ना कुल देवदेवता, इष्ट देवदेवताले कृपा गर्नुहोस् र त्यसका लागि हजुरहरूले सत्कर्म गरेर अगाडि बढ्नुहोला। प्रस्तुति हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न पनि सक्नुहुनेछ। हजुरहरूले अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पूरा जानकारी पनि पाउनुहुन्छ र पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही समस्याहरू न्यूनीकरण हुन सक्ने र गंगा स्नान गरेको पुण्य फल मिल्ने भन्ने मान्यता पनि रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्स्क्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा थिच्न चाहिँ नभुल्नुहोला। यसो गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको योजना बनाउन सहज होस् भनेर अघिल्लै दिनमा हामीले राशिफल हजुरहरू समक्ष राख्ने गर्दछौँ। धर्मको प्रचार पनि हुने, भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख महिनाको 31 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 14 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागह नवमी तिथि आज बिहानको 5:55 त्यस पछाडि दशमी। सदभिषा नक्षत्र आज बिहानको 11:35 त्यस पछाडि पूर्व भाद्रपद। ऐन्द्र योग आज बिहानको 8:06 त्यस पछाडि वैधृति। गरकरण आज बिहानको 5:55 त्यस पछाडि वणिज। कुम्भ राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:30 त्यस पछाडि मीन राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति मेष राशिमा, आनन्द आदि योगमा, राक्षस योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वार्षुल पश्चिम दिशामा, योगिनीको दिशा बिहानको 5:55 पूर्व त्यस पछाडि उत्तर। आज मध्यरात्रिपछि भोलि बिहानको 4:30 जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:18 सूर्यास्त बेलुकाको 6:44 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बेलुकाको 4:46 देखि मध्यरात्रिपछि भोलि बिहानको 3:40 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:05 देखि बेलुकाको 6:45 काल उत्तर दिशामा रहनेछ। हिमघण्टा मध्याह्नको 12:01 देखि अपराह्नको 1:42 उद्वेग बेला बिहानको 5:18 देखि बिहानको 6:59 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे घिउपान अथवा सुपारी खानु भए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:59 देखि मध्याह्नको 12:01 शुभ बेला दिउँसोको 1:42 देखि दिउँसोको 3:23 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा राहु, बुध, सूर्य र बृहस्पति। चन्द्रमादेखि 5औं भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि 6औं भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि 9औं भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा, राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आज समय तपाईहरुका लागि उत्साहवर्धक रहेको छ। सामाजिक काममा तपाईहरुलाई सम्मान मिल्न सक्ने सम्भावना रहेको छ। यदि पहिलेदेखि नै तपाईहरु
सामाजिक अभियन्ताका रूपमा चिनिने व्यक्ति हुनुहुन्छ, त्यस्ता क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुलाई केही खुसी मिल्न सक्ने सम्भावना रहन्छ। अरूलाई सहयोग गर्न सक्ने सम्भावना पनि धेरै रहेको छ। आज सरकारी र प्रशासनिक कामबाट लाभ लिन सक्ने सम्भावना अधिक रहेको छ। सरकारी केही नबनेका कामहरूलाई बनाउनका लागि आजको दिनमा केही योजना बनाइराख्न सक्नुहुनेछ। यसो भयो भने तपाईहरुका चाहिँ केही ढिलो हुने थियो कामहरू भने पनि अलिकति छिटो हुन सक्ने सम्भावना रहन्छ। तर अब हेलचाक्राइ गर्नुहुन्छ जसरी पनि भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्दा चाहिँ अलि समस्यामा पर्न सकिन्छ। परिवारमा सुमधुर सम्बन्ध कायम रहन सक्छ। तपाईहरुबाट घर परिवारका सदस्यहरू टाढिएका छन्, कतै तपाईहरुको सम्बन्ध बिग्रिएको छ भने त्यसलाई सुधारका लागि आफूले पनि केही प्रयत्न गरिरहनु हजुरहरुका लागि विशेष राम्रो हुनेछ। भाइ बहिनी र छोराछोरीले हजुरहरुलाई खुसी तुल्याउन सक्ने समय रहेको छ। हजुरहरुका इप्सित कामना पनि पूरा हुन सक्ने सम्भावना भएका कारणले गर्दा अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गबाट तपाईहरुलाई राम्रो हुन सक्छ। आध्यात्मिक विषयवस्तुप्रति हजुरहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। दर्शन शास्त्रमा रुचि जाग्न सक्ने समय हजुरहरुका लागि रहेको छ। हजुरहरुले ज्ञान प्राप्तिका लागि मेहनत गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। विशेष तपाईहरुले चाहिँ केही न केही नयाँ ज्ञानहरू अरूबाट लिन सके धेरै राम्रो पनि हुनेछ। आज पढ्ने लेख्ने काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। केही खोज गरौँ भन्ने तपाईहरुमा यो सोच विचार आउन सक्ने छ। आजको दिनमा तपाईहरुले कोही न कोही नजिकका मित्रहरूलाई सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भने पनि खासै नराम्रो समय होइन। आम्दानीका नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। उठ्नुपर्ने रकम हात लागि हुन सक्ने सम्भावना रहेको छ। पितृधन आदिको उपयोगले तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। हजुरहरु श्रमिक वर्ग हुनुहुन्छ भने श्रम गरेर पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। गरेका कामबाट प्रशस्त लाभ हुन सक्ने सम्भावना रहन चाहिँ रहेको हो। हजुरहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। केही समस्यामा पर्नु भएको छ भने समस्या हलका लागि आफूले केही मेहनत गर्दा प्रयास गर्दा राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरुले चाहिँ सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही अशुभतामा कमी आउँछ र केही नराम्रो भइहाल्ने थियो भने पनि बच्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुले गृहिणी वर्गले घरआएसी काममा खटिरहँदाखेरि पनि राम्रै भएको महसुस गर्नुहुनेछ र घर बाहिरको काममा खट्ने महानुभावहरूलाई पनि खासै नराम्रो समय होइन। आज खेलकुद क्षेत्रलाई तपाईहरुले सुधार गर्न सक्ने, खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर तपाईहरुले साथीभाइको मद्दत लिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु राशि। इष्ट देवता श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। आजको भाग्यबल 70% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 10औं भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। 10औं स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरुका शत्रुहरू कमजोर हुन सक्ने सम्भावना रहेको छ र तपाईहरुले गरेका काममा दोस्रो व्यक्तिहरूले सामान्य मद्दत गर्न सक्छन् भन्ने खालको दिन हो। धनागमनका बाटाहरू खुला हुन सक्ने सम्भावना रहेको छ। यानी कि आय स्रोतका मार्गहरू खुला हुन सक्छ। आफूले अलि बढी ज्यादा खट्ने प्रयत्न गर्नुपर्छ। मान्यजनको सेवा शुश्रूषा र चाकरी गर्नुपर्ने अवस्था आउन सक्छ र यस्तैमा कतिपय तपाईहरुको चाहिँ समय व्यतीत हुन सक्ने सम्भावना पनि रहेको छ। सामाजिक कामको दायित्व बन्न सक्ने सम्भावना हो। तपाईहरुले
विशेष आफूले अरूको हितका लागि काम गर्नुपर्ने अवस्था आउन सक्छ। काममा मान्यजनको सहयोग प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। नाम दाम र इनाम प्राप्तिका लागि हजुरहरूले अलि बढी ज्यादा सङ्घर्ष गर्नु परे तापनि तिन हुँदैन। बिचमा केही चुनौती देखिहाले तापनि आफू निरन्तर खटिरहनुपर्छ, राम्रो हुनेछ। प्रतिष्ठित काम गर्ने मौका हजुरहरूलाई पनि मिल्न सक्ने सम्भावना हो। जस्तै तपाईहरुले काम गर्दै जाँदा कोही न कोही व्यक्तिहरूले तपाईहरुको सम्मान गर्न सक्ने अथवा बोलीले भए पनि अथवा कर्मले भए पनि तपाईहरुलाई चाहिँ अरूले सम्मान गर्न सक्ने अवस्था हुन्छ। अरूलाई प्रभावित बनाउन सक्ने समय हो। बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने समय रहेको छ। लगनशील चाहिँ आफू भइ नै रहनुपर्ने हुन्छ। समुदायको हक र हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आम्दानी बढाउन सक्नुहुनेछ। परिवारजनका आवश्यकताहरूलाई पूरा गर्नका लागि चालेका कदममा सफलता मिल्न सक्ने समय रहेको छ र तपाईहरुले गरेको कामको मूल्याङ्कन पनि नराम्रो हुने दिन चाहिँ होइन। आजको दिनमा तपाईहरुले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापारमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने सम्भावना रहन्छ। व्यापार तपाईहरुले गर्दै हुनुहुन्छ भने यही सिलसिलामा कतै यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै प्रगति पथमा अगाडि बढ्नका लागि उचित र बलियो समय हजुरहरूका लागि रहेको छ। राजनीतितर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने दिन पनि रहेको छ। राजनीति गर्ने महानुभावहरूले अलिकति जोगिएर आफ्ना काममा ध्यान दिनुहोला। अरूको सेवा गर्ने काम गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ नोकरीमा हुनुहुन्छ, तपाईहरु चाहिँ विभिन्न चाहिँ ठुल्ठुला पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा अलिकति संयम भएर काम गर्दा तपाईहरुलाई राम्रो हुन्छ। अथवा सरुवा बढुवाका लागि आफूले केही प्रयास गर्न सक्नुहुन्छ, केही मेहनत गर्न सक्नुहुन्छ। केही आरोपहरू लागिहाले तापनि आत्तिन हुँदैन। आफूले ती आरोपहरू समस्याहरूलाई सल्टाउने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक काम कार्यमा अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म धेरै ठुलो समस्या परिहाल्ने थियो भने पनि सासाना समस्याबाट आफूले चाहिँ आजको दिनलाई व्यतीत गर्न सकिन्छ र आफू बच्न सकिन्छ। आजको दिनमा तपाईहरुले खानपानलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। जोसिलो हँसिलो बन्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले खेलकुद क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने समय चाहिँ रहेको छ। मातृपक्षबाट राम्रो होला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि मकर। इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा आजको दिन शुभ हुन सक्दछ, पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा 9औं भावमा भाग्य भावमा रहने दिन हो। 9औं स्थाने नृप भयम भन्ने चन्द्रमाको गोचरको फल मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरुले आफूले बोल्दाखेरि चाहिँ अलि होस पुर्याए राम्रो हुन्छ। तपाईहरुको चाहिँ सर्वस्व चाहिँ हानि भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन। त्यसैले ज्यादा आत्तिने काम चाहिँ तपाईहरुले नगर्नु होला। आत्मबल दह्रो बनाएर आफूले गरेका काममा ध्यान दिए हजुरहरूलाई राम्रो हुनेछ। धार्मिक वा सांस्कृतिक महत्त्वको यात्राको सम्भावना हजुरहरूका लागि रहेको छ। हुन त आजको दिनमा केही डर त्रास हजुरहरूमा रहन सक्छ कि भन्ने समय पनि रहेको छ। आज साँझ पखदेखि उताको समयमा तपाईहरुलाई कोही व्यक्तिहरूसँग चाहिँ गोलमुल हुने सोच विचार आउन सक्ने समय रहेको छ। तीर्थ व्रत देवालय आदिको भ्रमणबाट आत्मसन्तुष्टि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। त्यसैले तपाईहरुले अध्यात्मतर्फ अलि ध्यान केन्द्रित गर्नुहोला। आकस्मिक यात्राको योग रहेको छ। तर यात्राबाट सोचे जस्तो प्रतिफल पाउन भने
अलिक गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। निकै झन्झट बिहोरेर निकै समय लगाएर मात्रै काम बन्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै बुद्धि र बलको प्रयोग गरेमा राम्रो हुन सक्छ। हुन त बुद्धि र बलको आफूले दुरुपयोग गर्नुभयो भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। त्यसैले तपाईहरूले केही न केही परोपकारका क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले सफलता प्राप्त गर्न सक्ने सङ्केत चाहिँ देख्न चाहिँ देखिएको हो। यदि तपाईहरूले सामाजिक काम गर्नुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ भने आत्तिन पर्दैन। तपाईहरूले चाहे जस्तो सहयोग प्राप्तिका लागि आफूले कोही अग्रज महानुभावहरूबाट पनि केही न केही सल्लाह लिए राम्रो हुनेछ। धन मान र प्रतिष्ठामा पूर्ण कमी नै भइहाल्छ, आफूलाई नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। दिन मध्यम भएका कारणले गर्दा तपाईहरूले अलिकति जोगिएर काम गर्नुहोला, बचेर काम गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। घरिघरि मन चाहिँ बहकिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि आफूलाई राम्रो होला, यस्तो सोच ज्यादा तपाईँहरूमा आउन सक्ने सम्भावना रहनेछ। त्यसैले आज धैर्यवान बन्नुहोला, नभए फेरि तपाईँहरूले एउटै कामलाई दोहोऱ्याउनु पर्ने अवस्था नआउला भन्न चाहिँ सकिन्न। आज आफूले पाएको अधिकारलाई भरपूर प्रयोग गर्नुहोला। आज अधिकारको दुरुपयोग गर्नु हुँदैन। उपलब्धिमूलक कामहरू गर्न सक्ने समय त हो, तर बिचमा अलिकति शत्रु लागिदिन सक्छन् कि भन्ने खालको समय रहेको छ। कोही व्यक्तिहरूले तपाईँहरूलाई फसाउने प्रयत्न गर्न सक्ने समय पनि रहेको छ। तपाईँहरूले चाहिँ आजको दिनमा आफ्नो रीतिरिवाज जोगाउनका लागि अलि सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले टाढिएका मित्रहरूलाई नजिक ल्याउने प्रयत्न गर्नु राम्रो हुनेछ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढे तपाईँहरूको केही अशुभतामा कमी आउन सक्छ र राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। हजुरहरूले विशेषतः आजको दिनमा विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने समय रहेको छ। आफूलाई नराम्रै हुने रहेछ भनेर फेरि डराउन थाल्नु भयो भने झन् नराम्रो हुन्छ। त्यसैले आत्मबल र हिम्मत बढाउनु भयो भने हजुरहरूलाई राम्रो हुन्छ। अग्रज महानुभावहरूको आशीर्वाद लिनुहोला। राजनीतिक सामाजिक क्षेत्रमा तपाईँहरूले अलिकति शत्रुहरूको सामना गर्नु पर्ला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो होला। भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 8औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो, तर आत्तिन हुँदैन। अन्य ग्रहको स्थिति पनि विचार गर्नुपर्ने हुन्छ। आज आइतबार रहेको छ। आजको दिनमा तपाईहरूले बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुहोला। दिमाग खियाएर काम गर्नुहुन्छ भने तपाईँहरूलाई घाटै लागिहाल्छ, समस्या परिहाल्छ भन्ने खालको समय चाहिँ होइन। घरिघरि मन विचलित होला। तपाईँहरूले पनि अलिकति गर्दै भन्दै आइरहेका कामलाई छोड्ने सोच विचार चाहिँ बनाउन सक्नुहुन्छ, तर छोडी नहाल्नु होला, नभए भोलि अर्को पनि पाउन गाह्रो हुन्छ। यता भएको पनि छुट्छ, जस कारणले गर्दा आफूलाई नराम्रो हुन सक्छ। त्यसैले आज तपाईहरूले बहकिएको मनलाई अलिकति नियन्त्रण गर्ने प्रयत्न गरे राम्रो हुन्छ। आँटेका काम बन्नका लागि अलि धैर्यवान बन्नुपर्छ। तपाईहरूले ढिलो गरी भए पनि अगाडि बढिरहनुपर्छ। अन्तिममा चाहिँ काम बन्ने सङ्केत देखिएको छ। आजको दिनमा तपाईँहरूलाई अशुभ चन्द्रमाका कारणले गर्दा परिस्थिति अलिकति अप्ठ्यारो चाहिँ आउन सक्ने सम्भावना रहन्छ, तर पनि तपाईँहरूले मुख्य काममा अघि बढ्नुहोला। आफूले गर्दै भन्दै आइरहेको काममा ध्यान दिनु राम्रो हुन्छ। आजको दिनमा जान्दै नजानेको काममा चाहिँ अघि नबढ्नु होला। अलिकति जानेको काममा अघि बढ्नु भयो भने हजुरहरूले आत्तिनु पर्दैन। अरूका काममा महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था आउन सक्छ। आफू चाहिँ
हारेर भए पनि अरूलाई जिताउने सोच विचार तपाईहरूलाई आउन सक्ने सम्भावना रहेको छ। सानातिना घरेलु काममै आफू अल्झनु पर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। होइन तपाईँहरूले कतै जानका लागि योजनाहरू बनाउनु भएको छ भने आजको दिनमा अलि शुभ समयको विचार गरेर अघि बढ्नुहोला अनि राम्रो हुनेछ। मन खिन्न रहन सक्छ भन्ने खालको दिन रहेको छ। प्रयत्न गरिरहनुपर्छ, परिश्रम गरिरहनुपर्छ। परिश्रम निरर्थक हुने नै खालको समय चाहिँ होइन। हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ भने आफूले सबै कुनै न कुनै तपाईँले गरेको कामको मूल्याङ्कनद्वारा प्राप्त हुने रकम प्राप्त गर्न नसके तापनि आफूले सामान्य रकमहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आश्वासन बाँड्नेहरूको मात्र भर पर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले अरूलाई आश्वासन दिइराख्नु भएको छ भने पनि झट्ट विश्वास गर्दैनन् कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा व्यावसायिक काममा खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। पहिलेका समस्याहरू दोहोरिन सक्ने समय पनि रहेको छ। स्वास्थ्यमा राम्रो होस् भन्नका लागि आहार विहारमा विशेष ध्यान दिनु राम्रो हुनेछ र यो आवश्यक पनि रहेको छ। आजको दिनमा चोट पटकको सामान्य सम्भावना पनि रहेको छ। धनमाल हराउन सक्ने समय हो। अब यसो भनिरहँदा फेरि समस्या भइहाल्ने रहेछ भनेर फेरि चिन्ता नलिनु होला। अलिकति सुरक्षित हुने प्रयत्न गर्नुहोला। आफ्ना बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्ने प्रयत्न गर्नुहोला। सवारी साधन आदिको प्रयोगमा अलिकति होस पुर्याउनु होला। यसो गर्नुहुन्छ भने राम्रो हुन्छ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुभयो भने केही अशुभ हुने थियो, समस्या पर्ने थियो भने पनि हजुरहरू बच्न सक्नुहुन्छ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। यो तरिकाले अगाडि बढ्नुहोला। ज्यादा आफूले चाहिँ दिमाग खेलाइरहनु, अलिकति दिमागमा कुराहरू खेलाइरहनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ विशेष पठन पाठनमा विद्यार्थी वर्गले जागरुक भएको राम्रो हुनेछ। तपाईहरू देश परदेश गइरहे तापनि आफूले चाहिँ पढ्ने काममा हुने व्यक्तिहरूले पढ्न भने नछोड्नुहोला। राजनीतिक क्षेत्र अलिकति कमजोर रहेको छ। कहीँ न कहीँ आरोपहरू लाग्न सक्ने समय पनि रहेको छ र चासो पनि त्यस्तै क्षेत्रमा हुन सक्ने समय रहेको छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो। शुभ दिशा उत्तर। सहयोगी राशि मीन। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर हाम्रो होला। भाग्य बल 55% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्दछ पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई प्राप्ति हुँदैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि केही हदसम्म सकारात्मक समय हो भन्न मिल्छ। तपाईहरू बीचमा सामिप्यता बढ्न सक्ने समय पनि रहेको छ। हजुरहरूको मन प्रसन्न रहन सक्छ। आजको दिनमा व्यावसायिक यात्राको सम्भावना समेत रहेको छ। तपाईहरूले आफूले गरेका दैनिक काम धन्दा आदिमा विशेष ध्यान दिनु आज पनि राम्रो हुनेछ। तपाईहरूले चाहिँ कतै प्रवास क्षेत्रमा जाने सोच विचार बनाउँदै हुनुहुन्छ भने आफूले प्रक्रिया अगाडि बढाउन सक्ने समय पनि रहेको छ। मेहनत गर्नुपर्छ, जीवनशैलीमा परिवर्तन आउन सक्छ भन्ने खालको समय रहेको छ। आज मन धेरै लोभ्याउनु तपाईहरुका लागि राम्रो हुँदैन। आफूलाई धेरै नै विभिन्न कुराहरू प्राप्ति भइहाल्छ कि भनेर मक्ख परिरहनु भन्दा आफूले चाहिँ कर्म गरेर धर्म कमाउनु, धन कमाउनु राम्रो हुनेछ। आजको दिनमा हुन त विभिन्न साथ र सहयोग र उपहार प्राप्तिको योग पनि तपाईहरुका लागि बनिरहेको अवस्था छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त हजुरहरूले भेट्न सक्ने समय रहेको छ। घर परिवार जनका साथमा सुख दुःखका कुराहरू गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा परिवारजनको साथले पनि हजुरहरूमा केही नयाँ आशा पलाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा
प्रियजनसँग हजुरहरूको भेटघाट हुन सक्ने सम्भावना पनि रहेको छ। मन परेका व्यक्तिहरूसँग आफू रमाउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले गरेका दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रियता बढ्न सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईँहरूले दम्पति बीचका समस्याहरूलाई हल गर्नका लागि अघि बढ्न सक्नुहुन्छ। तपाईँहरूका इप्सित कामनाहरू पनि पूरा हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। विशेष धर्म कर्ममा हजुरहरूको ध्यान केन्द्रित भयो भने अझ मन शान्त हुन सक्ने सम्भावना रहनेछ। इमान्दारितापूर्वक गरिएको प्रयत्नले लक्ष्य पहिल्याउन सहज हुन सक्ने दिन हजुरहरूका लागि रहेको छ। आज जे काम गर्दा पनि अलिकति साङ्गठनिक टिम निर्माण गरेर गर्नुभयो भने तपाईहरूले चाहिँ अलिकति अगाडि बढ्न सक्ने समय पनि हो। विशेष तपाईहरूले आजको दिनमा आफूसँग भएको धनको सही सदुपयोग गर्ने विचार गर्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले चाहिँ विशेष शुभचिन्तकहरूका साथमा खुसी बाँड्न सक्ने समय पनि सामान्य रूपमा देखिएको छ। पढ्ने लेख्ने काममा छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा नहौसिकन मेहनत गर्नुपर्छ। विशेष तपाईँहरूलाई राम्रो हुन सक्दछ। आजको दिनमा आत्मबल र हिम्मत पनि सामान्य बढ्न सक्ने समय पनि रहेको छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुभयो भने केही समस्याहरू आइहाल्ने थियो भने पनि यसमा सुधार हुन्छ र विशेष हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले गरेका काममा दोस्रो व्यक्तिलाई खटाउन सक्ने समय पनि रहेको छ। हजुरहरूले चाहिँ विशेष वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आत्तिन पर्दैन। दैनिक गुजारा हजुरहरूको चल्न सक्ने समय रहेको छ। विशेष तपाईहरूले प्रशासन क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि मेष। इष्ट देवता भगवान सूर्य। कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। भर्गो कन्या राशि। आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 6औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। 6ष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा पनि तपाईहरूमा आँट र हिम्मत बढ्न सक्ने समय रहेको छ। हुन त आज रिस राग आवेगलाई नियन्त्रण गर्नुपर्छ, नभए झै झगडामा पर्न सक्ने सम्भावना पनि रहनेछ। हुन त आज मित्रवर्गबाट हजुरहरूलाई साथ र सहयोग मिल्न सक्ने समय पनि रहेको छ। नसोचेका व्यक्तिहरूसँग तपाईहरूको बोलचाल हुन सक्ने सम्भावना रहेको छ। आर्थिक पक्षलाई सुधार गर्नका लागि राम्रो समय तपाईहरुका लागि भन्न मिल्छ। जान्ने बुझ्ने र अनुभवीको राय लिएर काम गर्नु हजुरहरुका लागि राम्रो हुनेछ। जुनसुकै काममा सफलता आर्जन गर्नका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय पनि हजुरहरुका लागि रहेको छ। प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्छ, लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले मनोरञ्जन गर्न सक्ने समय पनि रहेको छ। समय अनुसार आफूले बुझेर काममा अगाडि बढ्दा राम्रो हुनेछ। आज वैदेशिक कुनै पनि यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि यात्रा चाहिँ लाभदायक हुन सक्ने सम्भावना रहेको छ। भनेको आजको यात्रा चाहिँ सफल हुन सक्छ कि भन्ने खालको समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारतर्फ हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ र त्यस्तै क्षेत्रमा आफू सक्रिय रहिरहँदा लाभ पनि मिल्छ भन्ने खालको समय रहेको छ। व्यावसायिक तपाईहरु कुनै न कुनै चिन्तन बोकेर अगाडि बढ्ने महानुभावहरुका लागि नराम्रो समय होइन। आफूले गरेका व्यापारबाट तपाईहरुलाई राम्रो हुन सक्छ। पारिवारिक र दाम्पत्य सम्बन्ध प्रगाढ बन्न सक्ने समय रहेको छ। तपाईहरुले
आफूले नजिकका मित्रहरूसँग ओहोर दोहोर गर्न सक्ने समय रहेको छ। मन मिल्ने व्यक्तिलाई आफ्नो मनको कुरा राख्न सक्ने समय रहेको छ। आत्मबल र हौसलामा वृद्धि हुन सक्ने समय पनि रहेको छ। विवादित विषयहरूबाट टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज काममा अधिकारका लागि प्रतिस्पर्धा गर्नुपर्छ कि केही सङ्घर्ष गर्नुपर्छ कि भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। आज शत्रुहरूको चलखेल भए तापनि तपाईँहरू विजयी बन्न सक्नुहुन्छ। उनीहरूले हार खान सक्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि हो। आज भौतिक चिजवस्तुहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। दैनिक उपभोग्य चिजवस्तुहरू आफूले प्रयोग गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ अथवा दैनिक कुनै पनि उपभोग्य चिजवस्तुहरूको जोहो हुन सक्छ। आज हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ। विशेष तपाईँहरूले चाहिँ आजको दिनमा नजिकका व्यक्तिहरूलाई आफूले चाहिँ केही सम्झाउने बुझाउने प्रयत्न गर्नुहुन्छ कि कोही अप्ठ्यारोमा परेका व्यक्तिहरूको उद्धार गर्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। आज राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि केही हदसम्म सकारात्मक समय हो भन्न मिल्छ। तर तपाईँहरूले अरूको दुःखमा केही न केही मलम लगाउने प्रयत्न गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँहरूले खानपानलाई पनि सुधार गर्नुभयो भने स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। आकस्मिक लाभको समय हो भने आकस्मिक खर्चको समय पनि हो। प्रेमी प्रेमिकालाई नराम्रो समय छैन। विद्यार्थीले पनि मेहनत गर्नुहोला, लाभ लिन सक्ने समय हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो। शुभ दिशा दक्षिण। सहयोगी राशि वृष। इष्ट देवता अनन्त भगवान। कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अगाडि बढे राम्रो हुनेछ। भाग्यबल 60% रहनेछ। लिब्रा तुला राशि। आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा 5औं भावमा रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको गोचरको फल मिल्दैछ। आज आइतबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दा हजुरहरूले नआत्तिकन आफूले गर्ने काममा खट्नु राम्रो हुनेछ। विशेष मिश्रित प्रभाव भएको दिन हजुरहरूका लागि हो भन्न मिल्छ। आफन्त अथवा सन्तति वर्गले आज तपाईँहरूलाई सामान्य साथ र सहयोग गर्न सक्ने समय भए पनि धेरै आफूले मक्ख परिहाल्नु हुँदैन। आज रिस रागमाथि नियन्त्रण गर्नुपर्ने समय हजुरहरूका लागि पनि रहेको छ। आज तपाईँहरूले आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न चाहे चाहिँ मौका मिल्न सक्छ। तपाईँहरूले श्रमिक वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा परिश्रम गर्नुपर्ने समय रहेको छ। परिश्रमका साथमा खटेमा प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज तपाईँहरूलाई दुवै समाचार कुनै शुभ अथवा कुनै अशुभ प्राप्त हुने भएका कारणले गर्दा तपाईँहरूले धेरै मन खिन्न बनाइरहनु हुँदैन। तपाईँहरूले मनमा कल्पना र भावनाले डेरा जमाएको महसुस गर्न सक्ने समय रहेको छ। आज हुँदै नभएका तपाईँहरूका मनमा कुराहरू खेल्न सक्ने सम्भावना रहेको छ अथवा सोच्दै नसोचेको काम गर्ने सोच विचार हजुरहरूमा आउन सक्छ। आजको दिनमा मनोरञ्जन र खेलबाडले लक्ष्य प्राप्तिमा केही कठिनाई उत्पन्न गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले एउटै कुरालाई लिएर धेरै घोरिनु राम्रो हुँदैन। अलिकति फुर्तिलो फार्तिलो भनेर काम गर्ने प्रयत्न गर्नुपर्छ। आज तपाईँहरूले सोचेकै समयमा काम सम्पन्न हुन चाहिँ अलि गाह्रो पर्छ। त्यसैले निरन्तर खट्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा तपाईँहरूले व्यापारी वर्ग हुनुहुन्छ भने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय ज्यादा रहनुपर्ने समय रहेको छ। हुन त कृषि व्यवसायका लागि खासै खराब समय नभए तापनि त्यहाँ पनि केही न केही झन्झट उत्पन्न हुन सक्छ। तपाईँहरूले सामान्य लाभ चाहिँ लिन सक्नुहुन्छ। झन्झट उत्पन्न भए तापनि आफू पछाडि सर्ने काम चाहिँ नगर्नुहोला। आज सरकारी करी कडाउको शिकार आफू बन्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूले आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्, यो कुरामा भने ध्यान दिनुहोला। र आज
आफ्नो फाइदाका लागि योजना गोप्य राख्नुपर्ने समय रहेको छ। गोप्य तरिकाले तपाईहरुले काम गर्नुहोला अनि मात्र आफूले लाभ लिन सक्नुहुनेछ। समयलाई अलिकति तपाईहरुले बुझेर काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आफ्नो पेशामा विशेष ध्यान दिनुहोला। छुटिएको माया प्रेमको ज्यादा याद आउन सक्ने समय हजुरहरुका लागि रहेको छ। आफ्ना विशेषतः कुनै पनि शिक्षा क्षेत्रसँग सम्बन्धित समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरुले सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने विशेष राम्रो हुनेछ। आजको दिनमा हजुरहरुले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। यदि दैनिक काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ। तर बिल्कुल नयाँ कामको थालनी चाहिँ आजको दिनमा पनि हजुरहरुलाई राम्रो हुँदैन। विद्यार्थी वर्गले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। आफूसँग भएको ज्ञानलाई तपाईहरुले अरु सामुन्नेमा बाँड्नुपर्ने अवस्था आउनेछ। नआत्तिनु होला। शुभ अंक 5 अंक। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रंग सेतो रंग रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन। इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई प्राप्ति हुँदैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरुले आफूले पहिलेदेखि गरेका काममा विशेष ध्यान दिनु नै उचित हुनेछ। आजको दिनमा हजुरहरुले कुनै पनि नयाँ काम धन्दा आदिको थालनी भरसक नगरेकै राम्रो हुनेछ। हुन त आज तपाईहरुलाई कोही व्यक्तिहरुले बिगार्ने प्रयत्न पनि गर्नेछन्, तर धेरै छिटो आज भर्खर चिन्जान भएका व्यक्ति उप विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। सतर्क भएर व्यवहार गर्न सके बिग्रन लागेको काम पनि बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विगतका आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका हजुरहरुलाई पनि मिल्न सक्ने समय रहेको छ। तर मौका चुकाउनु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा परिवारजन बन्धु बान्धव बीचको सम्बन्धलाई विशेष सुधार गर्न चाहे राम्रो समय रहनेछ। तपाईहरु बीचमा केही समस्याहरू थिए, केही खटपटहरू उत्पन्न भइहाल्यो भने पनि यसलाई तपाईहरुले सुधार गर्ने प्रयत्न गर्नुहोला। आज सम्झौताले खिन्नता बढाउन सक्ने समय रहेको छ। तपाईहरुले आजको दिनमा बुद्धिको प्रयोग गर्नु राम्रो हुनेछ। सही क्षेत्रमा सही तपाईहरुले काम गर्ने प्रयत्न गर्नुहोला। दिमाग खियाउने प्रयत्न गरे राम्रो हुनेछ। सामाजिक कार्यमा केही अपजसको भागी बन्नुपर्ने अवस्था आउन सक्छ। सबैको हितको लागि काम गर्दा गर्दै आज आफैलाई अरूले अहित गर्दिन्छन् कि भन्ने खालको समय रहेको छ। अन्य क्षेत्रमा भन्दा पनि स्वास्थ्यमा विशेष तपाईहरुले ध्यान दिनुपर्ने समय रहेको छ। आजको दिनमा काँचो कचिलो चिल्लो चाप्लो आदिले छिटो तपाईहरुलाई बिसाउन सक्ने सम्भावना रहेको छ। आमा वा कुनै वृद्ध नातेदारको सेवा शुश्रूषा गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। यदि यसरी अगाडि बढ्नु भयो भने पनि तपाईहरुलाई अरूको आशीर्वादले राम्रो हुन सक्छ। आज कुनै पनि कुरामा समस्या भयो भने अनुभवी जान्ने बुझ्ने समक्ष आफ्ना समस्या दर्शाउँदा तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज आफूले कसैलाई बोली वचन दिनुभएको थियो अथवा केही वाचा प्रदान गर्नुभएको थियो भने त्यसलाई पूरा गर्नका लागि, त्यो वाचालाई पालन गर्नका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हुन त आज तपाईहरुमा सामान्य डर र त्रासले ज्वरो गाड्न सक्ने समय पनि रहेको छ। आज घर घडेरी जग्गा जमिन आदिको कारोबारमा ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। नाफा कमाउनका लागि अलि बढी ज्यादा चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
कृषि पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने केही हदसम्म राम्रो पनि हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विद्या बुद्धिको प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय पनि हो। आजको दिनमा तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू कमजोर हुन सक्छन्। अलिकति रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विद्यार्थी वर्गलाई पनि अलिकति केही न केही हौसला मिल्न सक्छ, अलिकति जोस र जाँगर बढ्न सक्छ। नभए चाहिँ आफूलाई केही नराम्रो हुन सक्ने, भने जस्तो नहुन सक्ने, अलिकति मन खिन्न हुन सक्ने यस्तो अवस्था रहन सक्नेछ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 50% रहनेछ। सेजिटेरियस धनु राशि। आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज धर्म कर्ममा तपाईहरूको मन जान सक्ने समय रहेको छ, अथवा तपाईहरूले सद विचार भएका व्यक्तिहरूको सङ्गत गर्न सक्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। रोजगारीका क्षेत्रमा तपाईहरूलाई फाइदा हुन सक्ने समय पनि रहेको छ। तपाईहरूले सरकारी कुनै पनि क्षेत्रहरूमा काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै काम गर्दै हुनुहुन्छ, आफ्नो व्यक्तिगत निजी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई खासै प्रभाव पर्ने खालको समय होइन। आफूले मेहनत गर्दै जानुहोला, लाभ मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा देवालय, मठ, मन्दिर अथवा सार्वजनिक प्रतिष्ठानको दर्शन, भ्रमण, अवलोकन गर्दा मन पनि तपाईँहरूको शान्त हुन सक्ने समय रहेको छ। आज कुटुम्बले हजुरहरूलाई सहयोग गर्न सक्ने समय रहेको छ। तपाईहरुका कुटुम्बहरूसँग केही सम्बन्ध चिसिएको थियो भने यसलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। दिदी बहिनी वा तपाईहरुले कुटुम्बका कुनै पनि काममा सघाउनु पर्ने अवस्था पनि आउन सक्छ। मित्रवर्ग र बन्धुबान्धवहरूबाट तपाईहरुलाई आवश्यक परेको खण्डमा साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। समय सापेक्ष तपाईहरुले काम गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आर्थिक लाभको अवसर हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। तीर्थ व्रत आजको दिनमा तपाईहरुले अलिकति गर्ने सोच विचार गर्न सक्ने समय पनि रहेको छ। अलिकति आफूलाई राम्रो होस् भन्नका लागि केही उपाय पनि गर्न सक्ने समय रहेको छ। तपाईहरुले व्यापारिक कामका लागि सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि नराम्रो समय होइन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले गरेका काममा तपाईहरुले अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। तपाईहरुको पराक्रम र उत्साहमा वृद्धि हुन सक्ने समय रहेको छ। तपाईहरुमा आँट हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको समय हो। आज आम्दानी प्राप्तिका लागि तपाईहरुले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले सामाजिक जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा तपाईहरु सक्रिय रहिरहँदा खासै नराम्रो हुने खालको समय होइन। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। आज पठन पाठनका क्षेत्रमा पनि तपाईहरुले अलि बढी ज्यादा सक्रिय रहन सक्ने समय पनि रहेको छ। आफू जहाँसुकै जस्तो सुकै अवस्थामा ठाउँमा रहे तापनि तपाईहरुले केही नयाँ ज्ञान लिने प्रयत्न गर्न सक्ने समय रहेको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अघि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ
राम रमाइलो गर्न सक्ने समय हो। छोटो अथवा लामो दूरीको यात्राका लागि अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष धर्म कर्ममा हजुरहरूको मन जान सक्ने भएका कारणले गर्दा हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि खुसी महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा कतै लगानी गर्ने अवसर हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। विशेष तपाईहरूले अलिकति कहीँ न कहीँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आफ्ना इप्सित कामनाहरू पूरा गर्न सक्ने समय रहेको छ। आत्मीय मित्रहरूसँग भेटघाट हुन सक्ने समय पनि तपाईहरुका लागि रहेको छ। आज शुभ अङ्क तपाईहरुको 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्ट देवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। क्याप्रिकर्न मकर राशि। आजको दिन, आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ द्वितीय स्थाने। वित्त नाशम भन्ने गोचरको फल मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा पनि आजको दिनमा तपाईहरूले अलिकति साथीभाइ इष्टमित्रसँग घुलमिल हुने प्रयत्न गर्नु नै राम्रो हुनेछ। हुन त तपाईहरूबाट कोही व्यक्तिहरू टाढिने प्रयत्न पनि गर्नेछन्। आज दिदीबहिनी र कर कुटुम्बबाट सहानुभूति र सहयोग धेरै ठुलो नमिल्ने तापनि सामान्य सामान्य मिल्न सक्छ, तर धेरै ठुलो मख परिहाल्नु पनि राम्रो हुँदैन। आज कसैले तपाईहरुलाई सहयोग गर्दैछ भने उनीहरूले पनि केही न केही आश राखेको हुन्छ भन्ने खालको समय हो। हुन चाहिँ नाम दाम सम्मान पाउनका लागि आफूले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। तपाईका क्रियाकलापको सर्वत्र चर्चा हुन सक्ने समय रहेको छ। आजको दिनमा शत्रु पक्षबाट अलिकति बचेर काम गर्नुपर्छ भन्ने समय पनि रहेको छ। तपाईहरूले आफ्नो व्यवसायमा विशेष ध्यान दिनुहोला। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले खटिरहँदा धेरै ठुलो लाभ नभए तापनि दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको समय हो। आज आफ्नो पेसामा तपाईहरू खटिरहनु पर्ने समय हो। तपाईहरूले गरेको मेहनत नराम्रो होइन। तपाईहरूले जुन क्षेत्रमा पहिलेदेखि खट्दै हुनुहुन्छ त्यही क्षेत्रमा मेहनत दिएर अगाडि बढ्नु राम्रो हुनेछ। अनि प्रतिष्ठा पनि मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्नो चाहिँ धन क्षेत्रलाई सुधार गर्नका लागि अलि बाढीमा पनि कन्ट्रोल गर्नुपर्ने अवस्था आउन सक्छ। केही अवसरले पछ्याउन सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा बोलीको प्रभाव तपाईहरूले अलिकति पार्ने प्रयत्न चाहिँ गर्नै पर्छ। ठिक समयमा सही निर्णय लिन सके तपाईहरुका लागि राम्रो हुन्छ, तर तपाईहरुको मन चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा आफू पर्न सक्ने सम्भावना रहनेछ। कार्य सम्पादन गर्ने क्षमतामा वृद्धि हुन सक्ने समय पनि सामान्य रूपमा देख्न चाहिँ देखिएको हो। यदि तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने मात्र। तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, जस्तै आफ्नो जन्मभूमिबाट अलिकति टाढा हुनुहुन्छ भने तपाईहरुका लागि खासै नराम्रो समय होइन। हजुरहरूले स्वदेशमै रहेर केही उत्पादनमूलक कामहरू गर्दै हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि खासै खराब समय होइन। तर आज चोटपटकबाट भने अलि बच्नुपर्छ है भन्ने खालको समय रहेको छ। शत्रुको घेराबन्दीमा आफू पर्न सक्ने समय रहेको छ। मोज मजा र राम रमाइलोमा धन खर्च हुन सक्छ। केही डर र त्रासले ज्वरो गाड्न सक्छ भन्ने खालको समय रहेको छ। आज सोचेको काम उचित सही समयमा छिटो मिठो सम्पादन नभए तापनि आफू निरन्तर खटिरहँदा अन्तिममा तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरुले आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने दिन मध्यम फलदायी हो। घरिघरि तपाईहरुको मन विचलित हुन सक्छ। आत्मबल र हिम्मत बढाएर तपाईहरुले पठन पाठनमा खटे राम्रो हुन सक्नेछ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा आलोचनाको शिकार बन्नुपर्ने अवस्था पनि आउन सक्छ। हलुका कालो कालो अथवा ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना कामकाजमा खटे हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईहरुले पहिले गरेका कुनै पनि कामको स्मरण भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरुले आफूले
खाने खानपानलाई पनि सुधार गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरु प्रवास क्षेत्रमा रहनेलाई राम्रो छ। तपाईहरु कर्मचारी वर्गले अलिकति ध्यान दिनुपर्ने समय रहेको छ। कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि अलिकति ध्यान दिए राम्रो हुन्छ। नतिनु होला। खेलकुद क्षेत्र मध्यम हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या। इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्नेछ पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा हरेक क्षेत्रमा साथीभाइ इष्टमित्र आदिले तपाईहरूलाई सकेको साथ र सहयोग गर्न सक्ने समय चाहिँ हो। तर आफूले आज अलि धैर्यवान रहनुपर्छ भन्ने समय रहेको छ। कुनै पनि काम गर्दा योजना बनाएर गर्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज दीर्घकालिक लगानीका लागि तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोच विचार पनि हजुरहरूमा आउन सक्ने समय रहेको छ। इच्छा शक्ति हजुरहरूमा बढ्न सक्ने समय रहेको छ। रचनात्मक कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दा अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्ने सोच विचार पनि हजुरहरूमा आउन सक्छ। आज धर्म कर्म प्रति पनि हजुरहरूको लगाव रहन सक्ने समय रहेको छ। धन आर्जनका लागि धन प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गरे हजुरहरूलाई राम्रो हुनेछ। बिछोडिएका आफन्तजनसँग तपाईहरुले भेटघाट गर्न सक्ने समय रहेको छ। कोही व्यक्तिहरू तपाईहरुबाट टाढिएका थिए भने उनीहरूले पछुताउन सक्छन्। तपाईहरुप्रति उनीहरूले सहानुभूति राख्न सक्छन् भन्ने खालको समय रहेको छ। हुन त आज केही कामहरू गर्ने प्रस्ताव पनि हजुरहरूलाई आउन सक्ने समय रहेको छ। बोली वचनमा केही सुमधुरता प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ पहिले फसेका डुबेका धनहरूको ज्यादा स्मरण गर्न सक्ने समय रहेको छ। त्यसलाई उठाउनका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। मनमा उत्साह र उमङ्गको कमी हुने दिन होइन। आज जुनै काममा खटे तापनि अलिकति हँसिलो खुसिलो भएर तपाईहरु खटे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले मान सम्मान प्रतिष्ठा प्राप्तिका लागि कमसे कम भए पनि थोरै भए पनि मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। धेरै बढी आशावादी बन्नु हजुरहरूका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले हिम्मतिलो काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। सकेसम्म तपाईहरुले चाहिँ आजको दिनमा घरायसी काम धन्दा आदिमा खटिरहने व्यक्तिहरू हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्गले पनि आफूले अलिकति खुसी महसुस गर्नुहुन्छ। हुन त बेलुकातिर अलिकति काहीँ न काहीँ तनाव पनि होला तर पनि आत्तिन पर्दैन। आजको दिनमा तपाईहरुले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने नयाँ नयाँ ज्ञान लिन सक्नुहुनेछ। पठन पाठन आदिका क्षेत्रमा सक्रियता बन्न सक्ने सम्भावना पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले ध्वाँसे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे अशुभतामा कमी आउनेछ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। विशेष तपाईहरूले आफूले चाहिँ अलि बढी ज्यादा कुनै न कुनै प्रशासनका क्षेत्रमा अथवा सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। केही सरुवा बढुवाका लागि आफूले प्रयत्न गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा खर्च वर्चमा भने केही कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुन्छ। विलासी वस्तुहरूको प्रयोग गर्न पाइने समय रहेको छ। प्रयत्न गर्दा भौतिक वस्तुहरू लाभ हुन सक्ने समय पनि रहेको छ। माया प्रेममा नजिक हुन चाहनेहरूका लागि राम्रो समय हो भन्न मिल्छ। आज तपाईहरूलाई साथीभाइ इष्टमित्र आदिबाट केही हौसला मिल्न सक्ने समय पनि रहेको छ। विद्यार्थीलाई पनि राम्रो हो। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि केही हदसम्म लाभ लिन सक्ने समय चाहिँ रहेको छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वाँसे। शुभ दिशा पूर्व। सहयोगी राशि तुला। इष्ट देवता भद्रकाली। कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः।
यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। पाइसेस मीन राशि। आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आफन्त आदिसँग घुलमिल हुने प्रयत्न गर्नुपर्छ। अरूले जे भने तापनि आफूले अलिकति चुप लाग्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। मनमा आज नाना थरीका कुराहरू खेल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। सानातिना गल्तीलाई सुधार गर्ने मौका पनि मिल्छ। यदि त्यस्तो मौका मिलेको खण्डमा आफूले अघि बढ्नुहोला। आज तपाईहरूले अलिकति कहीँ न कहीँ हेलचेक्रै गर्नुभयो भने अनिष्ट निम्तिन पनि बेर लाग्दैन। आजको दिनमा तपाईहरूले चाहिँ आश्वासन दिनेहरूबाट अलि जोगिनुपर्छ। तपाईहरूलाई आज चिप्लो कुरा घस्ने अथवा चिप्लो कुरा गर्ने व्यक्तिहरूले फसाउन सक्ने समय रहेको छ। अब यसो भनिरहँदा आत्तिने होइन, के गर्दाखेरि आफूले बच्न सकिन्छ, के गर्दा जोगिन सकिन्छ त्यो कुरा चाहिँ गर्नु आफूलाई राम्रो हुनेछ। आज आफूले गर्नै पर्ने काममा केही ढिला सुस्ती हुन सक्छ र अन्तै आफू अलमलिन सक्ने समय रहेको छ। नियमित काममा तपाईहरूले गर्दै भन्दै आइरहेका काममा कहीँ बाधा व्यवधान नआउला भन्न सकिन्न। आज भेटघाट र घुमघाममा तपाईहरूले अलि बढी ज्यादा सक्रियता बढाउन सक्ने सम्भावना रहेको छ। झै झगडा वाद विवाद आदिबाट अलि टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज पति पत्नी बीचमा भएका केही बिमेलको अवस्थालाई सुधार गर्न चाहे राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरूले आफ्ना दैनिक काम धन्दाबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा नयाँ कामको थालनी भने पटक्कै नगरेको राम्रो हुन्छ। यदि गर्नै पर्यो, त्यस्तो समस्यै पर्यो भने तपाईहरूले जान्ने बुझ्नेको राय लिनुभयो भने राम्रो हुनेछ। आजको दिनमा स्वास्थ्यको दृष्टिकोणले पनि अलि दिन कमजोर छ। त्यसैले आफूले खाने खानपानमा विशेष सुधार ल्याउनु राम्रो हुनेछ। आजको दिनमा धेरै धनको चलखेल गर्दै हुनुहुन्छ, धेरै ठुल्ठुला रकमहरू कसैलाई दिँदै हुनुहुन्छ, ऋण सापटी लिने अथवा दिने काम गर्दै हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्छ। आज एकछिन त खुसी मिल्ला, एकछिन त सहज भएको महसुस होला, तर भोलि पर्सिका दिनमा आफूलाई फेरि आत्मग्लानि हुन सक्ने सम्भावना रहेको छ। आज चिडचिडेपना र अशान्ति बढ्न सक्ने समय रहेको छ। डर त्रास मनमा ज्यादा रहन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने वैदेशिक कुनै पनि बन्द व्यापारबाट लाभ लिन सक्नुहुन्छ। यदि हजुरहरू आफ्नो जन्मभूमिबाट अलिकति टाढा हुनुहुन्छ भने अथवा हजुरहरू दूर देशमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामबाट लाभ मिल्नेछ। स्वदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा भने अलिकति कहीँ न कहीँ तपाईहरूलाई नराम्रो भएको महसुस गर्नुहुनेछ, कहीँ घाटा लागेको महसुस तपाईहरूलाई हुन सक्नेछ। आजको दिनमा पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। विशेष तपाईहरूले आफूले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। धेरै ठुला ठुला समस्याहरूबाट आफू बच्न सकिन्छ। अब होइन हेलचेक नै गर्नुहुन्छ भने चाहिँ फेरि समस्यामा परिएला। विद्यार्थी वर्गले पनि आज निकै मेहनत गर्नुपर्छ। हेलचेक्रैपना रहन सक्छ, अल्छीपना बढ्न सक्छ, भुलक्कड बानी तपाईहरुमा रहन सक्छ। आज अरूका लागि राम्रो गरे तापनि अरूले नै आफूलाई नराम्रो गर्न सक्छन्। खेलकुद क्षेत्रमा पनि अलिकति सचेत रहनु होला। चोट पटकबाट बच्नुपर्ने, जोगिनुपर्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो। शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ होस्।